नमस्कार, म किरण सुवेदी आज फेरि तपाईँहरूको माझमा नेपाल जर्मन ट्युटोरियल बोकेर आएको छु। र आजको हाम्रो टपिक छ प्रुफुङ्स फोरबेराइटुङ। हामी चाहिँ अब एक्जामको प्रिपेरेसन गर्ने होइन त। यो चाहिँ लेभल A2 देखि B1 सम्मको लागि हो। A1 गर्नेलाई अलिक गाह्रो छ यो। A2 टु B1 गर्नेलाई एकदम सजिलो छ। र आज हामी यसको सबै गर्नेछौँ। यसको लेजेन्ड टाइल मात्र गर्नेछौँ। A1 टु B1 को लेजेन्ड टाइल होइन। तपाईको हेयरन und श्राइबन चाहिँ हामी पछि गर्नेछौँ। यहाँ देख्नु भएको छ हेयरनको हामी पछि गर्नेछौँ। आज हामीले गर्ने भनेको यो लेजेन्डको मात्र हामीले गर्ने हो। अरू तपाईँहरूले हेर्नै पर्दैन। श्राइबनको नि भ्यायो भने गर्ने, अनि स्प्रेखेनको हामी नेक्स्ट टाइम गर्नेछौँ। त्यो सबै आज गर्नेछौँ। हेयरनको अहिले हामीलाई चाहिँदैन। यो पछि म यसको लागि छुट्टै ट्युटोरियल बनाउने छु। तपाईहरुलाई इन्ट्रेस्ट लाग्यो भने मात्र है हेयरनको, नत्र म बनाउँदिन। किनकि हामीलाई फोकस अन के अरे लेजनमा। लेजनको टाइल आइन्स कता गयो? ओ टाइल्स बाय टाइल आइन्स ल हेर्नु। यो हेर्न ल हेर्नुस्। अब टाइल आइन्समा के छ भनेदेखि हैन, सबैभन्दा पहिला हामीले पढ्ने हो यो 22 पिल हो। यो जहिले पनि लेजेन्डको 22 पिलमा तपाईले टाइम वेस्ट नगर्नुस् हैन। यहाँ जी जिन्ड बाइम बुगा ब्युरो इयर स्टार्ट फवाल्टुङ। तपाई चाहिँ बुगा ब्युरो इयर स्टार्ट फवाल्टुङको चाहिँ बुगा ब्युरो हुनुहुन्छ। Lesen Sie Aufgaben 21 देखि 25 सम्म। Lesen Sie die Aufgaben 21 bis 25 und den Wegweiser. In welches Zimmer A, B oder C gehen Sie? Markieren Sie Ihre Lösungen für die Aufgaben 21 bis 25 auf dem Antwortbogen. Antwortbogen भनेको चाहिँ एन्सर सिटमा चाहिँ हामीले यसको एन्सर लेख्ने भनेको छ। त्यो पछि हामीलाई तपाईहरुलाई इन्स्टिट्युटमा सिकाउने ठाउँमा भनिहाल्छ। तर त्यो नेपालतिर पर्दैन है, फेरि जर्मनमा मात्र हो यो गर्ने, नेपालतिर पर्दैन। अब हाम्रो यो ट्युटोरियल हो, त्यसैले हामी पक्कै पनि 22 पिलबाट सुरु गर्नेछौँ। तपाईहरुले एक्जाम दिँदा चाहिँ 22 पिलमा टाइम लस नगर्नुस्। Sie möchten, dass Ihr Kind im nächsten Jahr einen Platz im Kindergarten bekommt. तपाईहरुले बुझ्नुभयो? यो बेकम्ट कहाँ आयो? बेकमेनबाट। प्लाट्स भने तपाईलाई थाहा छ। यहाँ मेन शब्द हामीले खोज्नु पर्छ हैन। möchten चाहनुहुन्छ, तपाई चाहनुहुन्छ। नबुझ्नेलाई पनि बुझ्ने तरिकाले म भनिदिन्छु। मेन शब्द खोज्नु यो टेक्स्टबाट। नेक्स्ट या भने ओहो अर्को वर्ष भन्ने बुझ्यो। प्लाट्स भनेको के हो? ठाउँ चाहियो। किन्डरगार्टेनको बेकोमेन भनेको पाउनु भनेसी ठाउँ पाउनु रहेछ। किन्डरगार्टेनमा म चाहन्छु मेरो बच्चाले नेक्स्ट इयर चाहिँ ठाउँ पायोस् किन्डरगार्टेनमा। यहाँ चाहिँ जहिले पनि किन्डरगार्टेनमा ठाउँ पाउनलाई पहिल्यै किन्डरगार्टेनमा फोन गर्ने अनमेल्डन गर्नुपर्छ। फोन त हैन, अनमेल्डन बेअन्ट्राग आन्ट्राग स्टेल गर्नुपर्छ। अनि उनीहरूले भन्छ आन्ट्राग स्टेल गरेपछि तपाईको बच्चाले प्लस पाउने नपाउने उनीहरूले भन्छ। एकदम पहिल्यै यहाँ प्राय मान्छेहरूले पेटमा बच्चा हुने बित्तिकै किन्डरगार्टेनमा अप्लाई गर्छ, किनकि एकदम गाह्रो छ किन्डरगार्टेन पाउन। ल अब तपाई कहाँ जानुहुन्छ त? अब त्यसको लागि, त्यो इन्फर्मेसनको लागि 212 मा अथवा 213 मा यो रुम नम्बर हो है। अथवा आन्द्रस चिमर कहाँ जानुहुन्छ त? अब सबैभन्दा पहिला हामीले चाहिँ 212 को हेर्नु पर्यो। 212 को तल जाने तपाईहरुको अर्को पानामा हुन्छ। 212 यहाँ छ। अब त्यहाँ किन्डरको लागि, त्यो बच्चाको लागि किन्डरगार्टेनको अनमेल्डुङ छ कि छैन त्यो हेर्नु पर्यो। फ्राउन ब्युरो, हामीलाई फ्राउन ब्युरो चाहिएको हो त? छैन।
चाहिएको होइन, छोडिदिउँ। Tagesmutter, Tagesväter, यो पनि हामीलाई चाहिएको होइन। Ganztagsbetreuung, हामीलाई यो चाहिएको हो। Kindergarten Anmeldung, देख्नुभयो? Kindergarten Anmeldung पनि यहाँ रहेछ। किन्डरगार्टनमा हामी के गर्नुपर्छ त? अनमेल्डेन गर्नुपर्छ, हैन? त्यहाँ माथि तपाईलाई दिएको छ यसो आ मिल्छ भनेर, हैन? यो 22 पिलो आ मिल्यो, किनकि हामीलाई धेरै हेर्नै परेन, किनकि हामीलाई चाहिएको किन्डरगार्टन अनमेल्डुङ चाहिएको हो। गान्स टाक्स बेट्रोयुङ भनेको चाहिँ होल डे, दिनभरि चाहिँ रेखदेख गर्नुलाई गान्स टाक्स बेट्रोयुङ भन्छ, हैन? त्यो कुरा तपाईले चाहिँ याद गर्नुपर्छ। भनेपछि 22 पिल सक्यो, हामी 212 मा क्रस लाउने सिद्धो। अब हामीले गरौँ 21 नम्बरको। अब बल्ल हाम्रो नम्बर यहाँबाट पाक्छ, हैन? तपाईहरुलाई थाहा नै होला। 21 नम्बरको हेर्नुस्। अब हेर्नुस् है। जी बोलेन हाइरातन, जी बोलेन हाइरातन, तपाई चाहिँ विवाह गर्न चाहनुहुन्छ। वोहिन गेनजी, तपाई चाहिँ कहाँ जान चाहनुहुन्छ? बिहा गर्नलाई हाम्रो नेपालमा कहाँ जानुपर्छ? बाहुन खोज्नलाई जानुपर्छ, हैन? अनि बाहुन बिहे गरिसकेपछि बल्ल हामी विवाह दर्ता गर्नलाई जिल्ला धाउनु पर्छ। यहाँ चाहिँ के छ भने अर्कै सिस्टम छ। अब यो विवाह गर्नलाई खास गरी हाम्रो विवाह गर्ने ठाउँ छुट्टै हुन्छ जर्मनमा। तपाईको विवाह गर्ने ठाउँ त्यो अहिले म तपाईलाई सबै कुरा बताउँदिन, पहिला हामी क्वेशनको एन्सर पढौं। के रे एन्सर खोजौं। जी भोल नाइरातन बोहिन गेनजी। अब भनेपछि 210 नम्बरमा जानु पर्यो, हामीलाई त्यहाँ विवाहको कुराहरू छ कि छैन? 210 नम्बरमा जाम। 210 कहाँ छ? यहाँ रहेछ, हैन? 210 यहाँ रहेछ। अब हेर्नुस्। Anträge zur Eheschließung, Durchführung von Eheschließung, eingetragene Lebenspartnerschaften, Ehefähigkeitszeugnis, Zusatzinformation für Stadtangehörige der EU. भनेपछि तपाईहरुलाई त्यहाँ गाह्रो के हो त? Anträge कहाँ आयो? Antragबाट Anträge आयो, Antragबाट Anträge आयो, याद गर्नुस्। Antrag भनेको एउटा, धेरै कुरा Antrag गर्नु छ भने Anträge हुन्छ। Eheschließung, ए भनेको के हो? यदि कुनै पनि मान्छे एक अर्कामा विवाहित हुन्छ भने त्यसलाई Eheschließung पनि भन्छ। Durchführung von Eheschließung भनेपछि त यो भनेको तपाईहरुले याद गर्नु सजिलो पारा। अब कुनै ठाउँमा चाहिँ तपाईको स्टान्डेसआम्ट भनेर लेखेको हुन्छ। स्टान्डेसआम्टमा के गर्ने हो त? विवाह गर्ने हो। स्टान्डेसआम्टमा विवाह गर्ने हो। त्यही भएर आन्ट्रेग, अब तपाईले बिहा गर्नलाई के गर्नु पर्यो त? आन्ट्राग गर्नु पर्यो। जर्मनमा विवाह गर्न त्यतिकै मिल्दैन, आन्ट्राग गर्नु पर्यो। आन्ट्राग गरेपछि बाहुनले अपोइन्टमेन्ट दिन्छ, अपोइन्टमेन्ट दिएपछि अनि बल्ल तपाई विवाह गर्न जाने हो। नेपालमा जस्तो आफै बाहुन खोजेर आफै टाइम हो नि त? नेपालमा पनि त बाहुनले बिहे गर्ने समय खोज्छ नि त, त्यस्तै हो यहाँ चाहिँ। तर नेपालमा आन्ट्राग चाहिँ गर्नु पर्दैन। तर हामीले यहाँ जर्मनमा चाहिँ आन्ट्राग गर्नुपर्छ विवाहको लागि। त्यही भएर यो मिल्यो भनेपछि 210 को मिल्दो रहेछ, हो कि हैन? हाम्रो यो 210 को मिल्यो। कलर लगाइदिएँ मैले। हामीलाई अन्त जानै पर्ने, 210 मा पाए हामी 211 मा जानै परेन। कति आनन्द, हेर्नुहोस्। अब 22 नम्बरको जी भोलेन जिख बाइम सेफ des Bürgerbüros über etwas beschweren। बेसवेरन, बेसवेरन भनेको कम्प्लेन गर्नु है। म यहाँ लेखिदिन्छु, तपाईँ के रे मार्क लगाइदिन्छु, तपाईहरुले नोटिसमा लेखिहाल्नु। बेसवेरन भनेको कम्प्लेन गर्नु। तपाईले चाहिँ यो बुर्ग ब्युरोको, बुर्ग ब्युरो भनेको के हो? रात हाउस। रात हाउसलाई बुर्ग ब्युरो भन्छ। रात हाउस भन्ने सुन्नुभयो होला, रात हाउस। यदि कसैले रात हाउस सुन्नु भएको छैन भने तपाईहरुलाई म अहिले क्ल्यारिफाई गरिदिन्छु। रात हाउस भनेको हाम्रो नेपालको जिल्ला जस्तै, जहाँ चाहिँ तपाई गएर अब बसाइ सर्यो भने पनि त्यही गएर रजिस्टर गर्नुहुन्छ। तपाईको भिसा एक्सटेन्ड गर्नु पर्यो भने पनि रात हाउसमा त होइन। तर यदि जर्मनी
तपाईँ जर्मनकै नेसनालिटी हो भने चाहिँ रात हाउसमा हो फेरि, किन हामी विदेशीलाई चाहिँ आउसल्यान्ड बेहोर्डेमा हो, तर जर्मनकै नेसनालिटी हुनेलाई चाहिँ बुर्ग ब्युरो। बुर्गर भनेकै के हो त? यहाँको नेसनल मान्छेलाई, यहाँको नागरिकलाई बुर्गर भन्छ। बुर्ग ब्युरोसको बुर्ग ब्युरो भन्नु रात हाउस भन्नु एउटै हो। तपाईँहरूले बुझ्नुभयो मैले बुझाउन खोजेको कुरा? तपाईँ चाहिँ के गर्न चाहनुहुन्छ अरे? बुर्गर ब्युरोसको सेफलाई चाहिँ कम्प्लेन गर्न चाहनुहुन्छ। हेर्नुहोस् है, मैले मार्क लाग्यो, मेन पोइन्ट लाउने। बुर्गर ब्युरोस बेस्वेर्न सेफ, अनि यो भोलेन भनेको चाहनुहुन्छ। तपाईँलाई यो पनि लाग्यो, तपाईँले चाहिँ बुर्गर ब्युरो त्यो रात हाउसको सेफलाई चाहिँ कम्प्लेन गर्न चाहनुहुन्छ। अब कहाँ जानुहुन्छ त त्यसको लागि? 111 सबैभन्दा पहिला जानु पर्यो। त्यहाँ हामीलाई कम्प्लेनको बारेमा केही छ कि छैन? यहाँ हेर्नु पर्यो 111 Ausstellung von Geburts- und Ausstellung von Geburts- und Sterbeurkunde Sterbeurkunde हैन? तपाईको Sterbeurkunde भनेको अब यहाँ के गर्दो रहेछ त्यो 111 नम्बरको कोठामा चाहिँ तपाईको Geburtsurkunde बनाउँदो रहेछ, के भन्छ, जन्म दर्ता। अनि Sterbeurkunde भनेको चाहिँ मरेको मरण दर्ता। यदि मान्छे मर्यो भने जिल्लाले यति तारिक यो मान्छे मरेको भनेर कन्फर्म गरिदिन्छ सरकारले, हैन? नामेन्सएन्डरुङ्गन, तपाईँ यो 211 मा आफ्नो नाममा केही मिस्टेक आयो भने त्यहाँ चेन्ज गर्न सक्नु हुँदो रहेछ। एन्डेरुङ्गन, नामेन्सएन्डरुङ्गन। फाटरसाफ्ट आन एर्केनुङ्गन, तपाईको फाटरसाफ्ट आन एर्केनुङ्गन पनि यही पाउनुहुन्छ। अनि लोन स्टोयरकार्टन एन्डरुङ्गन, अब तपाईको लोन स्टोयरको कार्डमा केही प्रब्लम आयो भने त्यो कार्डलाई पनि यहाँ ल्याउनु हुँदो रहेछ। तर यहाँ सेफलाई कम्प्लेनको बारेमा केही लेखा छ त? हामीलाई चाहेको बेस्वेर्न हो। हामीलाई सेफलाई कम्प्लेनको बारेमा 111 मा लेखेर रहन्छ भनेपछि हामीले 111 मा छोडिदिनु पर्यो। अब 112 मा जाउँ है त, के छ 12 मा हेरौँ। 112 मा 112 हो त यो, माथि फेरि 112 112 मा जाम। 112 मा कहाँ छ अब? 112 यहाँ रहेछ है। अघि हामीले 111 मा हेरेन, अघि मिस्टेक गरे हामीले, 211 मा हेरे। मैले त्यो नम्बर 200 जस्तो लाएर 211 मा हेरे। सरी, म फेरि सुरुबाट जान्छु। 111 नम्बरमा हेर्ने। म अघि 211 मा गएछु, त्यो मेरो मिस्टेक हो। 111 मा के छ त? राइज फेसे, फेसे भने के हो त? फेसे भने के हो? राइज पासबाट राइज फेसे भएको, धेरै पासहरूलाई फेसे भन्छ। उन पेजोनाल आउसवाइस भने के हो? आइडेन्टिटी कार्ड। पेजोनाल आउसवाइस भन्छ यहाँ। आइनवोनमेल्ड आम्ट 111 मा चाहिँ तपाईको पासपोर्ट अप्लाई गर्ने, आइडेन्टिटी कार्ड अप्लाई गर्ने, आइनवोनमेल्ड आम्ट तपाईँ कहाँ बसेको त्यो आपमेल्डन अथवा अनमेल्डन, उममेल्डुङ। उममेल्डन भनेको चाहिँ यदि तपाईँ एक ठाउँबाट अर्को ठाउँमा सर्दै हुनुहुन्छ भने त्यसलाई उममेल्डुङ भन्छ, हैन? फ्युरुङ्सचोइग्निसे भनेको पुलिस सर्टिफिकेट। लोन स्टोया भनेको तपाईँ जर्मनमा आउनु बित्तिकै काम गर्न थाल्नुभयो भने त्यो तपाईँको स्टोया आइडी हुन्छ त्यो लोन स्टोयाको। Gewerbe Register und Gewerbeschein, हैन? भनेपछि यहाँ हामीलाई कम्प्लेनको बारेमा केही छ त? कम्प्लेनको बारेमा केही पनि रहेनछ। अब यसलाई छोडिदिउँ, 111 लाई छोडिदिउँ, 112 मा जाउँ है त। अब 112 अब यहाँ कम्प्लेनको बारेमा केही छ कि छैन? आम्ट्सलाइटर, ओके, लाइटर भनेको के हो त? कुनै पनि हरेक स्कुलमा अथवा हरेक कम्पनीमा, हरेक अफिसमा एउटा लाइटर हुन्छ, भने सेफ जस्तै। त्यो सेफले चाहिँ कम्पनीलाई कसरी अगाडि बढाउने त्यसलाई चाहिँ लाइटर भन्छ। सुल लाइटर भन्यो भने स्कुललाई कसरी अगाडि बढाउने, स्कुलको रेखदेख गर्नेलाई सुल लाइटर भन्छ, हैन? त्यस्तै गेबोइड लाइटर, अब गेबोइड अब बिल्डिङको लाइटर हुन्छ त्यो, त्यस्तो। स्टाड एन्ड विक्लुङ पनि छैन। बेअफजिchtigung, बाउगेनेमिगुङ,
बाउ गेनेमिगुङ भनेको यदि घर बनाउनु भयो भने तपाईँलाई घर बनाउने गेनेमिगुङ भनेको एर्लाउब्निस, तपाईँले याद गर्नुहोस्। गेनेमिगुङ भनेको एर्लाउब्निस। यहाँ चाहिँ यहाँ चाहिँ के भने त बाउ गेनेमिगुङ भनेको यदि घर बनाउन चाहनुहुन्छ भने तपाईँलाई यहाँलाई अनुमति पत्र आउनु पर्यो घर बना भनेर, हैन? अनि त्यहाँबाट फ्याक्यास प्लानुङ, अब फ्याक्यास प्लानुङ भनेको गाडीहरूको प्लान। फ्याक्यास भन्ने बित्तिकै बस र ट्रक पनि आउँदैन, तपाईँको चुकदेखि लिएर सबै आउँछ। फ्याक्यास भन्ने बित्तिकै ट्राफिक प्लान। अनि गार्टन आम्ट फ्रिड होप्स फवाल्टुङ फ्रिडहोफ भनेको चाहिँ फ्रिडहोफ भनेको मान्छे गाड्ने ठाउँलाई फ्रिडहोफ भन्छ यहाँ। त्यसको फवाल्टुङ पनि यिनीहरूले गर्दो रहेछ। भनेपछि लाइटरमा को हो त? आम्ट लाइटर भनेको को हो त? सेफ हो। माथि के भनेको थियो? सेफ। तपाईँ सेफलाई कम्प्लेन गर्न चाहनुहुन्छ। बुर्गा ब्युरोको सेफलाई कम्प्लेन गर्न चाहनुहुन्छ भने बुर्गा ब्युरो भनेको के हो? रात हाउस। रात हाउसको सेफलाई कम्प्लेन गर्न चाहनुहुन्छ भनेपछि त्यो त कहाँ छ त? यहीँ छ 12 मा। भनेपछि यो आम्ट्स लाइटरमा तपाईँले गएर टक्क लाइटर भने मैले के भनेको थिएँ? सेफ। यदि सुल लाइटर भन्यो भने स्कुलको सेफ, त्यस्तै हैन? अनि तपाईँको भनेपछि 111 मिल्यो। 111 लाख के अरे कहाँ पुग्यो? 112 मिल्यो। सरी मैले 11 भन्न आएँ। 112 मिल्यो। 112 मिलेपछि टक्क लगाएर 112 मा कलर लगाइदिनुहोस् अथवा क्रस लगाइदिनुहोस्। म यहाँ कलर लगाइदिन्छु, हैन? अनि अर्को 23 नम्बरमा जाम। जी हाबन गेसन ए हेन्डी फलोन। तपाईँले चाहिँ हिजो तपाईँले आफ्नो मोबाइल हराउनु भयो। उन होफन अनि त्यहाँबाट आशा गर्नुभयो। 10 एमान आपके गेमनाथ। यो चाहिँ तपाईँले अनि आशा गर्नुभयो कसैले चाहिँ दियो होला भनेर। कसलाई दियो, कहाँ दियो त्यो थाहा छैन तपाईँलाई। अब त्यो थाहा हुनलाई कहाँ जानु पर्यो? पहिला 113 नम्बरमा। 113 कहाँ छ त? यहाँ रहेछ 113 नम्बरमा। यदि सामान हरायो भने जर्मनमा कहाँ जाने हो? तपाईँले फोन गर्ने कसलाई हो जर्मनमा? जर्मनमा सामान तपाईँको बसमा अथवा कतै बाहिर हरायो भने फुन्ड ब्युरोमा पत्ता लगाउनुहुन्छ। फुन्ड ब्युरोमा फोन गर्ने हो तपाईँले। अब यहाँ ब्युसर आए, हामीलाई चाहेन। लेजी फ्योडरुङ चाहेन। फुन्ड जाखन ल हेर्नुहोस् यहाँ। फुन्ड जाखन भनेको के हो? सामान। फुन्ड भनेको के हो? भेट्टाको सामानहरू पनि यहीँ पाउँदो रहेछ। भनेपछि हामीलाई धेरै हेर्नै परेन। फुन्ड भनेको फिन्डेनबाट फुन्ड भएको, हैन? फुन्ड जाखन यहीँ पाउँदो रहेछ भनेपछि त हाम्रो हराएको सामान त्यहाँ पाउँदो रहेछ भनेपछि हामीलाई अन्त धेरै हेर्नै परेन। 13 नम्बरको टक्क यहाँ लगाइदिने सिद्धो। एकदम गाह्रो छ A1 गर्नेलाई चाहिँ, अलिकति गाह्रो छ यो। A2 देखि B1 को लागि हो। अब 24 नम्बरमा जाम। 24 नम्बरमा के छ? जी जिन्ड umgezogen und möchten ihre neue Adresse melden। तपाईँ चाहिँ अब तपाईँ umgezogen भनेको तपाईँ बसाइ सर्नुभयो अथवा कोठा सर्नुभयो, हैन? अनि तपाईँ कोठा सरेपछि के गर्नु पर्यो त? अब त्यहाँ गएर जिल्लामा गएर के गर्नु पर्यो त? एड्रेस चेन्ज गर्नु पर्यो। जिल्लालाई थाहा छैन तपाईँको एड्रेस पुरानै राखिरहेको हुन्छ। त्यही भएर जिल्लामा गएर तपाईँले मेरो नयाँ एड्रेस यो हो भनेर तपाईँले जिल्लालाई दिनु पर्यो। अनि त्यसको लागि तपाईँ कहाँ जानुहुन्छ? 111 मा जानु। पहिला त्यहाँ एड्रेसको बारेमा केही दिएको छ कि छैन? यहाँ हेर्नुहोस्। यहाँ हेर्ने राइज फेस उन फेजोनाल आउसबाइस हामीलाई चाहेको होइन। आइन भोना मेल्डे आम्ट आइन भोना मेल्डे आम्ट भन्ने बित्तिकै यहाँ पऱ्यो। आइन भोना मेल्डे आम्ट भनेको तपाईँ यदि कतै आइन भोना मेल्डे आम्टमा गएर यदि कतै हुनुहुन्छ, अब जस्तै मानौ तपाईँ जर्मनको बर्लिनमा बस्नु भएको छ। अब बर्लिनबाट चेन गरेर तपाईँ हाम्बर्ग जानुभयो भने तपाईँ हाम्बर्गको आइन भोना मेल्डे आम्टमा गएर के गर्नु पर्यो त? आनमेल्डन गर्नु पर्यो। यहाँ आन लेखा छ। आन भनेको आन अथवा यहाँ आप लेखा छ आप मेल्डन, हैन? आनमेल्डन गर्नु पर्यो तपाईँले।
भनेपछि त यो मिल्न आयो। आनमेल्डन आपमेल्डन एउटा उममेल्डुङ, यहाँ आनमेल्डन गर्ने त अथवा तपाईँले उममेल्डुङ गर्दा नै हुन्छ, तपाईँ सरेको हो। त्यही भएर खास त एउटा सरल तरिका त यदि तपाईँ कतै सर्नु भयो भने जाने कहाँ हो त? राथहाउस। राथहाउस भने के हो? आइनभोनमेल्डे आम्ट। कति सजिलो। आइनभोनमेल्डे आम्ट र राथहाउस भनेको एउटै हो। तपाईँलाई झुक्काउनलाई चाहिँ यस्तो यो अफिसियल वर्ड हालिदिन्छ। राथ हाउस पनि हो, तर उनीहरूले आफ्नो बिल्डिङको अगाडि राथ हाउस त लेख्छ, तर आइनभोनमेल्डे आम्ट पनि भन्छ त्यसलाई। आम्ट भनेको के हो? घर। त्यही भएर हाम्रो मिल्न गयो टक्क। ए नम्बरको मिल्न आयो 24 को। कति सजिलो छ हेर्नुहोस्। अब म छिटो तरिकाले जान्छु, किनकि 20 मिनट 21 मिनट हुन लागिसकेछ। आधी घन्टाको ट्युटोरियल बनाउने हो मैले। छिटो जान्छु। जी möchten eine Anwohnerparkhaus beantragen। Anwohnerparkhaus भनेको चाहिँ यदि तपाईँ एउटा कोठा भाडामा बस्नु भएको छ, त्यो कोठा भाडा त्यो घरको आफ्नो पार्क प्लाट छ। पार्क प्लाट्समा तपाईँले गाडी किन्नुभयो, अब तपाईँको लागि गाडीमा बस्नु पर्यो, के अरे गाडी त पार्क गर्नु पर्यो। अनि त्यो अनबोना पार्क हाउस भएपछि तपाईँले कहाँ गएर एन्ट्राक गर्ने हो त? राथ हाउसमै हो। राथ हाउसमा गएर गर्ने हो, अथवा राथ हाउसमा। तर राथ हाउस भन्ने बित्तिकै अब हामीले अघि माथि पनि 111 राथ हाउसमा एड्रेस अनमेल्डन भनेको, अब यही मिल्छ भन्न मिल्दैन फेरि हामीले। अब त्यो 111 मा हामीलाई फेरि यो पार्कको बारेमा केही लेखेको छ भने चाहिँ मिल्छ, तर यहाँ पार्कको बारेमा केही लेखेको छैन। गुड साइन ए लोन स्टोया अनि के व्यावसायिक रेजिस्टर भनेर लेखेको छ भनेपछि हामीलाई त्यो हेर्नु पर्दैन, त्यहाँ छैन भने 212 मा जाम। 211 मा जाम। 211 यहाँ छै। 211 मा चाहिँ औस्टेलुङ van geburts und Sterbeurkunde, यहाँ चाहिँ जन्म दर्ता र मरण दर्ता चाहिँ निकाल्दो रहेछ। नामेन्सएन्डरुङ, नाम चेन्ज गर्नु पर्यो भने फाटोसाफ्ट एर्केनुङन अथवा लोन स्टोया खातएन्डरुङ भनेपछि यो मिल्दैन। भनेपछि अब कति सजिलो, यो पनि मिलेन, यो पनि मिलेन भनेपछि हामीलाई जाने कहाँ त? के अरे सरी, यो पनि मिलेन अनि यो पनि मिलेन भनेपछि यो 3 नम्बरको त 100% हो, सिद्ध हैन? भयो, यसको सक्यो। अब टाइल 2 मा आम। टाइल 2 मा के छ त? टाइल 2 गाह्रो छैन, एकदम इजी, आहा चिम्लेर गर्न सकिन्छ। तपाईहरु नडराउनुस्, तपाईको साथमा म छु। नबुझेको कुरा टक्क मेल बक्समा, के अरे मेलमा लेख्नुस्। मेरो मेल कमेन्ट तल उसमा हेर्नुस्, मैले त्यहाँ सबै लेखेर हालिदिएको छु। मेरो मेल, मेरो व्हाट्सएप नम्बर सबै हालिदिएको छु। अब 26 को जी möchten ihr Vater zum Essen einladen। तपाईँ तपाईको बुवालाई खानालाई इन्भाइट गर्न चाहनुहुन्छ। Ihr Vater lebt in asiatische Küche, sorry, Ihr Vater liebt die asiatische Küche und kann nicht alleine laufen। तपाईको फादरलाई चाहिँ हैन एसियन खाना मन पर्छ, तर तपाईको फादर चाहिँ हिँड्न सक्दैन भनेपछि यसको अब तपाईलाई यसबाट के चाहियो त? फाटर। तपाईले आइनलाडन, यो तपाईको तिर गयो, तर यो चाहिएन तपाईको हैन। फाटर केलाई के मन पर्दो रहेछ त? अजियाटिस एसन, यो मार्क लाउनुस्। खान निक्स्ट अलाइने लाउफन, एक्लै हिँड्न सक्दो रहेछ, यो मार्क लाउनुस् हैन। अब गएर हामीले तल खोज्नु पर्यो हैन। अब यहाँ गास्ट हाउस चु टाफल रुन्ड, हामीलाई के चाहियो त? एसियन खाना चाहिएको। अब यहाँ एसियन खाना छ कि छैन हेर्नुस्। इनन गेस्ट ब्ला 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 फिमन ब्ला ब्ला डॉइच इंटरनेशनल सोवी फ्राइलोज स्पेशलिटेट कुलिनारिसन जाइजुन क्यालेन्डर जेन्यो। एसियाको बारेमा केही लेखेको छैन, छोडिदिनुस्। अनि यो हेर्नुस् बी को बुफेट फ्युर फाया अपचेन पेजोनन भनेपछि अपचेन पेजोन भने चाहिँ हामी जानेको त छोरी र बाउ छोरी जाने हो। यो नि हेर्नु परेन। अब सी नम्बरमा हेरौँ, यति सजिलो छ। सी नम्बरमा हेर्ने बित्तिकै तपाईले के यहाँ हेर्नु, माथि इटालियनिस आइस
जलोन भनेपछि हामीलाई इटालियन चाहियो हो त, आइस चाहियो हो त, होइन, हेर्नै परेन। किनकि हामीलाई के चाहिएको त, एसियन खाना चाहिएको, किनकि त्यसको बाउलाई एसियन खाना मनपर्छ। अब यहाँ हेर्नुहोस्, वाल्ड स्लोसन स्पाइज लोकाल, यहाँ एसियाको बारेमा के लेखेको छ, रेस्टुरेन्ट लेखेको छ, तर एसियाको बारेमा के लेखेको छ त छैन। ausgestattet Räumlichkeiten mit 50 Sitzplätzen, eine große Auswahl an Fleisch, Fisch und vegetarischen Gericht भनेपछि यहाँ एसियनको बारेमा छैन। भनेपछि इमा जानुस्। अब जेल छ, das älteste Apfelweinlokal in der Stadt, आफेल भाइन, हामीलाई भाइन खाने हो त, होइन, आफेल जाफ खाने हो त, होइन, हामी एसियन खाना खाने भनेपछि यसमा पनि छैन। अब यफमा आउनुहोस्, चिनिजिसे und koreanische Köstlichkeit, ओहो, चाइना कहाँ पर्छ त, एसियामा। चाइना खाना एसियन खाना, हाम्रो एसियन खाना मिठो हुन्छ, होइन। भने एन्टे हुन रिन्ड फ्लाइस und स्वाइन फ्लाइस, भेगेटारिस पनि पाउँदो रहेछ। Sonntag bieten wir auch die umfangreiche Buffet vor- und Nachspeisen an। Sonntag चाहिँ यिनीहरूले बुफेट लाउँदो रहेछ र फर्स्टस्पाइज र नाखपाइज पनि दिँदो रहेछ। इन zentrale Innenstadt in eigene Parkplätze, behinderten freundlichen Zugänge zu allen Gästeräumen भनेपछि हामीलाई के पायो त, कति आनन्द। ल हेर्नुहोस्, चाइनिजको खाना भन्ने बित्तिकै एसियन भयो र कोरियानिस, होइन, कोरियनको चाइनाको एसियन फुड मिल्यो। अब त्यसको बाउले के भनेको थियो त, त्यसको बाउ एक्लै हिँड्न सक्दैन भनेको थियो। भनेपछि छोरी हिँड्न नसक्ने भनेपछि त्यो पक्कै पनि अपाङ्ग हुनसक्छ। यहाँ अपाङ्गलाई पनि केही लेखेको त्यहाँ चाहिँ बेहिन्डरुङ्स फ्रोइन्डलिखिन चुगेङ्गे चु आलेन गेस्टरमेन। अब यदि अपाङ्ग अथवा बेहिन्डरुङ हिँड्न नसक्ने, अपाङ्ग भनेर जन्मजातै अपाङ्ग भन्न खोजेको होइन कि तपाईँको बुढो भएपछि पनि तपाईँलाई हिँड्न गाह्रो हुन्छ, त्यस्तो मान्छेहरूलाई पनि यिनीहरूले हेल्प गर्ने रहेछ भनेपछि मिल्न गयो। हामीलाई सबैभन्दा सजिलो यहाँ एफ ल्याएर लेखिदिने, गाह्रो त रहेनछ त साथी। यो ल्याएर टक्क यहाँ एफ हालिदिनुहोस्, होइन। अब हेर्नुहोस् यहाँ, für eine Hochzeitfeier mit über 100 Gästen suchen Sie eine passende Restaurant। अब यसमा के चाहियो त, होक्साइटफायर भन्ने बित्तिकै पार्टी चाहियो, होक्साइटफायर हामीलाई चाहियो। मेन कुरा मार्क लाउने, कतिजना चाहिएको, 100 गेस्ट, कति 100 जना गेस्ट पार्टी गर्ने, 100 जना गेस्ट रेस्टुरेन्टमा, होइन। यति तीनटा भए पुग्छ। अब खोज्न जाने 27 मा, फेरि एबाट सुरु गर्ने, फेरि अब एबाट जहिले पनि सुरुबाट सुरु गर्नु पर्यो तपाईँ। एमा जानुहोस्, अब यहाँ पढ्नुहोस्, Gasthaus zu Tafelrunde, das Restaurant für Ihre Festlichkeit, unser erlebnisreiches Ambiente im mittelalterlichen Flair bietet Ihnen und Ihren Gästen und idealen Ort für Festlichkeiten, Firmen und Familienfeier। Familienfeier भनेको के हो त, Familienfeier भनेको विवाहमा पनि सबै फ्यामिली हुन्छन्। Jubiläen und Tagungen, deutsche, internationale sowie fleischlose Spezialitäten। कतिजनाको प्लाच रहेछ त यहाँ, 150 जनाको प्लाच रहेछ इम रेस्टुरेन्टमा। यहाँ हेर्नुहोस्, हामीलाई कतिजना चाहिएको, 100 जना भनेपछि त यहाँ त 150 काम इनफ भयो। होक्साइट प्लान, होक्साइटको हामीलाई पार्टी गर्नुपर्ने, होक्साइट प्लानको पनि रहेछ भनेपछि त सबै मिल्यो। भनेपछि हामीलाई अगाडि हेर्नै परेन, टक्क यहाँ ल्याएर के गर्ने त, ए लेखिदिने। यहाँ ल्याएर तपाईँले यसको ए मिल्छ, होइन, धेरै गाह्रो त छैन, होइन। अब यहाँ जी möchten Ihr Geburtstag zu Hause feiern, तपाईँ चाहिँ तपाईँको जन्मदिन घरमा मनाउन चाहनुहुन्छ। अब das Essen nicht selbst kochen, Sie erwarten 12 Gäste, होइन। तपाईँ चाहिँ तपाईँको जन्मदिन घरमा मनाउन चाहनुहुन्छ। अब das Essen nicht selbst kochen, तर घरमा खाना चाहिँ आफै पकाउन चाहनुहुन्न। भन्नाको तात्पर्य के हो भनेदेखि, तपाईँ चाहिँ घरमा पार्टी गर्न चाहनुहुन्छ तर खाना पकाउन चाहनुहुन्न भन्नेको अर्थ चाहिँ अब तपाईँ अर्डर गर्न चाहनुहुन्छ, खाना बनाउन चाहनुहुन्न, अर्डर गर्न चाहनुहुन्छ।
जी erwarten 12 गेस्ट तपाईकोमा चाहिँ थोरैमा पनि 12 जना चाहिँ भिजिट गर्न आउँछन् पार्टीमा भनेपछि त 12 जनाको लागि एसएन अर्डर गर्ने ठाउँ कता रहेछ कति जनाको लागि 12 जनाको गेस्ट हामीले मेन मार्क लगाम निक्स्ट जेल्वा कोखन यो पनि छ निक्स्ट जेल्स्ट कोखन भनेपछि त गेबुस्टाकको लागि 3टा है 3टा पुग्छ अब जाने एमा हामीले अब अघि हामीले के गरेका थियौ ए गरिसकेपछि हामीले यहाँ हेर्नै पर्दैन अघि हाम्रो यफ पनि मिलेको थियो यो यफ पनि हेर्नै परेन काट्दिने अब भनेपछि बी बाट सुरु गरौँ बुफेट ओहो बुफेट भन्ने बित्तिकै आइसक्यो अप चेन प्याजोनन ओहो 10 जनादेखि सुरु हुँदो रहेछ यसको बुफेट हैन प्राइज प्रो प्याजोन नो 11 euro 90 एकजनाको चाहिँ 11.90 पर्दो रहेछ हेर्नुहोस् है तपाईँको सबै मिल्न गयो 10 जनाबाट सुरु हामीलाई कति जना चाहिएको 12 जना आउने रहेछ गेस्टमा हैन गेस्ट चाहिँ 12 जना आउँदो रहेछ अनि प्राइस पनि 11.90 सस्तै रहेछ Jinji anweitern Buffet Vorschlägen interessiert, dann führten Sie gleich unser Prospekt an, Party Service, bla bla bla, यहाँ फोन गरेर खाना अर्डर गर्नु पर्दो रहेछ यहाँ तल पनि लेखिदिएको छ Wir bringen Ihnen alle Speisen nach Hause, घरमै ल्याइदिन्छौँ तपाईलाई खानेकुरा सबै भनेर यहाँ दिएपछि हामीलाई अन्त जानु पर्यो त हाम्रो 10 जना पनि मिल्यो है हामीलाई 12 जना चाहिएको त्यहाँ तर यहाँ 10 जनाबाट सुरु आप भन्ने बित्तिकै 10 बाट सुरु ठ्याक्क मिल्यो घरमा खाना पकाउन मन नलाग्ने भनेपछि अर्डर गर्नु पर्यो यहाँ पनि मिल्यो हैन अनि एकजनालाई 11.90 युरो यो पनि मिल्यो कति आनन्द हैन भनेपछि यहाँ टक्क गएर सरी यहाँ लगेर बी लेखिदिने तपाईले सिधै अब 29 मा जाम जी sorry, my fault. Sie möchten mit Ihren Kindern am Samstagabend essen gehen, तपाईँ तपाईको बच्चासँग शनिबार बेलुका खाना जान चाहनुहुन्छ भनेपछि हामीलाई यसमा इम्पोर्टेन्ट के चाहियो किन्डर चाहियो अनि कहिले चाहियो जामस्टाग आबेन्ड यो पनि हाम्रो इन्फर्मेसन हो यो चाहियो एसन जी wollen mit Freien sitzen, aber trotzdem bei Regen nicht nass werden. तपाईँ चाहिँ एकदम फ्री बस्न चाहनुहुन्छ तर पानी पर्यो भने भिज्न चाहनुहुन्न भनेपछि रेगन पनि लाम हैन हामीलाई मेन फ्रायन जित्छन् फ्रायन भन्ने बित्तिकै तपाईँ जहाँ मन लाग्छ त्यहीँ बस्न चाहनुहुन्छ भनेपछि यति भए पुग्यो बच्चाको यो वर्ष पनि एउटा 2 वर्षको एउटा 6 वर्षको रहेछ हैन अब त्यसको लागि हामीले कहाँ पाउँछ त यहाँ खोज्न जाम मैले अघि तपाईलाई भनेको थिएँ बी हाम्रो मिलिसक्यो भनेपछि यो हेर्नै परेन यसलाई नलाउनुस् हैन सीमा जाम सीमा छ त केही इटालियन आइस जालोन आइस खाने भने हो त तिनीहरूले रेस्टुरेन्टमा जाने भने हैन त यिनीहरूले जामस्टाग आबन एसएन भने आइस खाने हो त होइन भनेपछि यो मिलेन यो नहेर मैले अनि यो के हो त वाल्ड Schlösschen ihr feines Speiselokal im Naturschutzgebiet. Unser Restaurant bietet Ihnen täglich außer Montag ab 18 Uhr in unserem gemütlichen und behindertgerecht ausgestatteten Räumlichkeiten mit 50 Sitzplätzen भनेपछि यहाँ छैन रहेछ केही पनि त्यसको बारेमा नि हैन खाना खान जाने ठाउँ यहाँ पनि रहन्छ त बच्चासित जाने भनेको छ जामस्टाग आबेन्ड तर यहाँ त जामस्टाग आबेन्ड साबेन्ड केही देखाएको छैन अब हामी यता जाम यसमा जाम Zelce, das älteste Apfelweinlokal in der Stadt. Eigene Apfelwein und Apfelsaftherstellung. यिनीहरूले चाहिँ आफै बनाउँदो रहेछ Apfelwein र Apfelsaft हैन Neben unseren 50 Plätzen im Lokal können wir Ihnen weitere 50 überdachte Plätze in unserem großen, begrünte Innenhof bieten für unsere kleine Gäste
steht eine Kinderspielplatz zur Verfügung. अब गेस्टको लागि किन्डर स्पिलप्लाच पनि रहेछ भनेपछि त्यो बच्चा दुईजना बच्चा भएको मान्छेलाई त किन्डर स्पिलप्लाच भन्ने किन्डर खेल्ने ठाउँ पनि त्यो रेस्टुरेन्टमा भएपछि त त्यो मान्छे यहीँ जान्छ खानालाई, हैन? त्यसरी पनि सोचौँ, हैन? किनकि बच्चा भएको मान्छे कहाँ जान्छ त? बच्चा खेल्ने ठाउँ भएको, बच्चा खेल्दै गर्छ, आफूले खाना खायो, बच्चा उता खेल्छ, कति आनन्द हुन्छ, हैन? बच्चा पाएपछि न थाहा हुन्छ तपाईँहरूलाई, हैन? नत्र त अहिले त थाहा हुँदैन तपाईँलाई, बच्चालाई लिएर गयो त कति इरिटेट हुन्छ, कहिले रुन्छ त्यो खान पाएन, त्यो खाएन, खेल्ने ठाउँ पाएपछि त बच्चाहरू खुसी पनि भयो अनि आफूलाई पनि आनन्द भयो। Unsere reichhaltige Speisekarte erhält auch spezielle Senioren- und Juniorenangebot. Täglich geöffnet, दिनदिनै खोल्दो रहेछ भनेपछि टेक्लिख भन्ने बित्तिकै जामस्टाक पनि यहाँ पर्यो, हैन? von 17 bis 1 Uhr, 5 बजेदेखि तपाईँको 1 बजेसम्म, इननहोफ चाहिँ भित्र चाहिँ त्यही 11 बजेसम्म, भनेपछि यहाँ बाहिर बस्न नि मिल्दो रहेछ। इन्डियन होफ भनेको चाहिँ भित्र बस्ने ठाउँलाई इन्डियन होफमा चाहिँ 11 बजेसम्म तपाईँ बस्न पाउनु रहेछ। तर केटी कहाँ बस्ने हो त? बाहिर बस्ने हो। अथवा फ्रायन प्लाच, त्यो जहाँ बसे पनि उसले आफै आउस सुखन भनेको छ, उसको बच्चा लिएर जाने भनेपछि हाम्रो मेन नम्बर चाहिँ यहाँबाट, मेन मिल्न पुग्ने चाहिँ यहाँबाट, किनकि किन्डर स्पिल प्लाचमा बच्चा खेल्नुपर्छ। बच्चा खेलेपछि त्यो आमालाई सजिलो हुन्छ खानालाई अनि बच्चा पनि भुल्छन्। त्यही भएर हाम्रो टक्क यो इ लगाएर माथि हालिदिने। गाह्रो छैन? गाह्रो छैन। अब 30 नम्बरको Sie haben ihren Kindern versprochen, versprochen भनेको बाचा गरेको, कुनै पनि कुरा बाचा गर्नुलाई versprochen भन्छ। यदि मैले कसम खाएँ भने त्यो versprochen हो। Sie haben ihren Kindern versprochen, तपाईँले चाहिँ आफ्नो बच्चालाई कसम खानु भएको थियो। Sie am Sonntag in einen Café zu einem großen Becher Eis einzuladen. तपाईँले चाहिँ तपाईँको बच्चालाई कसम खुवाउनु भएको थियो कि उनीहरूलाई ठुलो बेखर भनेको त्यो आइस खाने भाँडो, त्यो बेखरलाई आइस खाने भाँडो भन्छ, बेखर चाहिँ ठुलो खानाको लागि चाहिँ इन्भाइट गर्छु भनेर तपाईँले जोन्टाग आभेन्ट, हामीलाई यो पनि छ जोन्टाग आभेन्ट चाहिँ इन्भाइट गर्नु भएको रहेछ। अब त्यसको लागि तपाईँले कहाँ जाँदा ठिक हुन्छ, कुन चाहिँ रेस्टुरेन्टमा अथवा कुन आफै, अब हामीले अघि देखिया जस्तो त्यो काफे आइस यहाँ रहेछ, के अरे काफे रे आइस क्याफे, आइस क्याफे भन्ने चाहिँ आइस कहाँ पाउँदो रहेछ? यहाँ पाउँछ। अब हेरौँ जोन्टाग छ कि छैन। Sucht geeigneten Räumlichkeiten zur Öffnung eines zweiten Eiscafé in guter Innenstadtlage vom Essen. Erdgeschoss, mindestens 50 Quadratmeter, Sitzplatzmöglichkeiten vor dem Salon ab April oder Mai, langfristiger Mietvertrag erwünscht. Angebot bitte per Mail, bla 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 bla, यहाँ पनि रहन्छ। जोन्टाको हामीलाई जाने, यहाँ पनि त्यसको बारेमा केही नि दिएको छैन। यो पनि, यो त हाम्रो मिलिसक्यो, यो पनि हटाम। अब बाँकी रह्यो के बाँकी रह्यो त? अब डी र जी अनि एच, यहाँ पनि आइसको बारेमा के आइस रहेछ यहाँ, एफनेट am Sonntag 10 बजे बिहान, हैन? आइसबान, ओहो, तर के रहेछ त यो? हुन्छ आइसबान Opernplatz auf 400 Quadratmeter können Sie täglich bis in den späten Abend um 22 Uhr Schlittschuh laufen. Der Eintritt für das Eisvergnügungen kosten immer noch nur 3 Euro pro Stunde. भनेपछि यो खाने ठाउँ रहेछ त होइन नि, आइस लाउफ। आइस लाउफ भने के हो? कुनै त्यो आइसमा टेकेर चिप्लिने त्यो जुत्ता लाउनु पर्छ, त्यो जुत्ता लाएर त्यो चिप्लिने ठाउँ हुन्छ नि आइस लाउफ, त्यसलाई आइस लाउफ भन्छ। भनेपछि यो आइस खाने ठाउँ होइन रहेछ, यो नि काट्दिउँ। होक्साइट भन्ने बित्तिकै यो मिल्दैन, आइस खाने ठाउँ होइन यो, हैन?
अब यहाँ बालस्टोन यहाँ पनि आइसको बारेमा दिएको छैन भनेपछि कुनै पनि यहाँ नमिलेसी हामीले लास्टमा लगाएर इक्स लाउने हो। किन त भन्दाखेरि हामीले यहाँ पढाएको छ नि त, markieren Sie Ihre Lösung auf die Aufgaben 26 bis 30 auf dem Antwortbogen. Für, aber यहाँबाट हेर्नु, für eine Aufgabe gibt es keine Lösung. एउटा अफगाबेको चाहिँ Lösung छैन। अब त्यो नभएको कुन रहेछ त, यो रहेछ। त्यसको markieren Sie in diesem Fall x ए, त्यो एन्सर नभेटाएको खण्डमा चाहिँ x लगाइदिनुस् भनेको थियो। हामीले x लगाइदियौँ। 4 5 नम्बर हाम्रो यहाँ पाक्यो। तपाईको 5 को 5 पाक्यो। यसमा धेरै टेन्सनै छैन हैन। अब जाम टाइल ड्राइमा। टाइल ड्राई पनि एकदम सजिलो छ है, तपाईहरुलाई गाह्रो छैन। टाइल ड्राइमा हेर्नुस्, पहिला पढ्नु, लेजन जी दी ड्राई टेक्स्ट। हामीले चाहिँ यो ड्राई टेक्स्ट पढ्ने हो। 1 2 3 3टा। Zu jedem Text gibt es 2 Aufgaben. यहाँ हेर्नु, एउटा टेक्स्टमा दुईटा अफगाम पाउँछ हैन। Entscheiden Sie bei jedem Text, ob die Aussage richtig oder falsch ist und welche Antwort A, B oder C am besten passt. Markieren Sie Ihre Lösung für die Aufgaben 31 bis 36 auf den Antwortbogen. भनेको चाहिँ तपाईको चाहिँ एउटा टेक्स्टमा चाहिँ दुईटा अफगाबे हुन्छ, 31 र 32 हैन। अनि entscheiden Sie bei jedem Text, ob die Aussage richtig oder falsch ist. अब यसमा चाहिँ richtig हो कि falsch हो त्यो तपाईले डिसाइड गर्नु पर्यो हैन। Und welche Antwort A, B oder C am besten passt. अनि दाडा यसमा चाहिँ A, B oder C कुन चाहिँ पास गर्छ त्यो लगाउनुस् भन्ने हो। यसले तपाईलाई अरु केही पनि भने हैन। त्यही भएर अब हामी टेक्स्ट पढ्ने छौं। नयाँ फिटनेस भनेको के हो? बडी बनाउने ठाउँ हैन, सिक्स प्याक बनाउने ठाउँ। सलमान खान कहाँ जान्छ? सिक्स प्याक बनाउन। फिटनेस Gesundheitsspezialist, Fitness ist der Schlüssel zum mehr Wohlfinden। फिटनेस चाहिँ एउटा यस्तो की हो जहाँ चाहिँ तपाईले एकदम आनन्द फिल गर्नुहुन्छ रे। Weil der KKB Krankenhaus die Gesundheit ihrer Mitglieder wichtig ist, hat sie Trainer Tom engagiert हैन। तपाई म तपाईलाई फेरि सुरुबाट पढेर देखाउँछु। तपाईलाई चाहिँ फिटनेस चाहिँ यस्तो के हो जहाँ चाहिँ तपाई एकदम आरामदायी फिल गर्न सक्नुहुन्छ। किनकि KKB Krankenkasse भनेको इन्स्योरेन्स गर्ने, तपाईको इन्स्योरेन्स। Die Gesundheit ihrer Mitglieder wichtig ist, किनकि त्यो एकदम इम्पोर्टेन्ट छ। या त्यो सबैलाई थाहा छ। Hat sie Trainer Tom engagiert als echter Alleskönner। Alleskönner भनेको यदि सबै काम गर्न सक्नुहुन्छ भने त्यो मान्छेलाई Alleskönner भन्छ हैन। Für Fitness und Gesundheit hat der Abwechslungsbereich Trainingsprogramm zusammengestellt, von dem ab sofort jedes Mitglied profitieren kann, um einen erkennbaren Trainingseffekt zu erhalten. Spielen कता गयो? Spielen, Regelmäßigkeit des Trainings, Kraft und Beweglichkeit eine große Rolle. Die ausgewählten Übungen sind einfach zu erlernen, kosten kaum Zeit und lassen sich fast überall durchführen. Sie werden selbst untrainierte Bewegungsmuffel nach wenigen Trainingseinheiten feststellen, dass sich keine Sportübungen lohnen, und das Schöne ist, man muss weder einen Fitnessclub noch eine Sporthalle aufsuchen. Alle Übungen sind auf der Internetseite der KKB Krankenkasse ausführlich mit Bildern beschrieben und können durch Eingabe der Mitgliednummer aufgerufen werden। ओहो भनेपछि त यहाँ तपाईहरुलाई बुझ्न एकदम गाह्रो छ।
यो एकदम घुमाएर दिएको क्वेसन हो, के अरे टेक्स्ट हो, तपाईहरुलाई बुझ्न एकदम गाह्रो छ। तर पनि म अब छोटकरीमा तपाईलाई के बुझाउँछु भनेदेखि छोटकरीमा मेन मेन शब्द हालेर खोजेर यहाँबाट, नत्र जसले पाए त्यसले बुझ्दैन। फिटनेस इज द सोल्युसन टु मेक होल फिल। फिटनेस चाहिँ तपाईको लागि चाहिँ यस्तो के हो जहाँ चाहिँ तपाईले आराम लिनुहुन्छ। अब यहाँ चाहिँ फेरि फिटनेसको कुरा गरे है तपाईले। फिटनेस भन्ने बित्तिकै तपाई त्यो पैसा तिरेर जब फिटनेस स्टुडियो जानुहुन्छ नि, त्यो फिटनेस भन्न खोजे हैन। फिटनेस तपाई आफै फिट हुनुस्, त्यो कुरा गर्न खोजेको यसले। Weil der KKB Krankenkasse Gesundheit ihr Mitglieder wichtig ist, त KKB Krankenkasse भनेको चाहिँ तपाईको इन्स्योरेन्स KKB Krankenkasse लाई चाहिँ के इम्पोर्टेन्ट छ भने तपाई चाहिँ त्यो ट्रेनिङ गर्ने ठाउँमा चाहिँ एंगेजिएट हुनु, तपाई चाहिँ त्यसमा सामेल हुनुस् भनेको छ। तपाईको KKB Krankenkasse KKB Krankenkasse चाहिँ चाहन्छ कि तपाई त्यो ट्रेनिङमा सामेल हुनुस्। als echter alles können, तपाई चाहिँ सामेल हुनुस्। म तपाईलाई यो सबै बुझाउँदिन है, किनकि यो टेक्स्ट तपाईहरुलाई बुझ्न अलिक गाह्रो छ। अनि लास्टमा तपाईलाई घुमाइदिया छ, हेर्नुस् है। कहाँ भनेदेखि Man muss wieder nach Fitnessclub nach Sporthalle aufsuchen भने हेर्नुस् है। मान्छेहरु यस फिटनेस क्लब पनि जान परेन अनि स्पोर्ट हल पनि जान परेन। Alles üben Sie auf der Internetseite, तपाई चाहिँ सबै कहाँबाट प्र्याक्टिस गर्नुहुन्छ? इन्टरनेट साइटबाट भनेको छ। ओहो भनेपछि KKB Krankenkasse को इन्टरनेट साइटबाट हामीले आफै हेर्नुस्। अब ausführlich mit Bildern, ausführlich भनेको चाहिँ एकदम बुझ्ने तरिकाले mit Bildern, mit फोटो सहित beschrieben त डिस्क्राइब गरेको छ। कसरी गर्ने तपाई आफै घरमा एक्सरसाइज। Und können durch Eingabe der Mitgliedsnummer, तपाई चाहिँ तपाईको मिटक्लिड नम्बर भनेको चाहिँ मेम्बरशिप नम्बर चाहिँ हालेर चाहिँ तपाईले त्यो साइट चाहिँ अफरुफन गर्न सक्नुहुन्छ। भनेपछि हामीलाई यहाँ फिटनेस क्लबमा जानेको कुरै गरे रहन्छ। हामीले इन्टरनेटबाट हामीले त्यहाँ इन्टरनेटमा पिक्चर हेरेर पिक्चरबाट हामीले एक्सरसाइज सिक्नु पर्दो रहेछ। कुन साइटमा जाने त हामी KKB Krankenkasse को भनेपछि त यो एकदम बुझ्न गाह्रो रहेछ। अब यहाँ पढौँ है त। Die KKB Krankenkasse bezahlt ihre Mitgliedern einen Kurs im Fitnessclub। अब कति अब मजा आउँछ क्या। KKB Krankenkasse ले चाहिँ तपाईलाई चाहिँ बेचालेन गर्छ रे एउटा फिटनेस क्लबको लागि, हो त होइन नि? यसले फिटनेसको लागि हामीलाई बेचालेन गर्छ त गर्दैन नि? बेचालेन गर्ने भए यसले हामीलाई किन यहाँ माथि अनलाइनमा इन्टरनेट साइटमा गएर तेरो त्यो मिटग्लिड नम्बर हालेर आफै बिल्डर हेरेर आफै एक्सरसाइज गर भनेको छ। अनि यसले पैसा हाली हामीलाई अनि फिटनेस क्लब पठाउँछ त? पठाउँदैन नि त। यो त्यही भएर के भयो त? टोटली रङ, टोटली रङ। यो फाल्स हुन्छ हैन? अब यहाँ am Trainingsprogramm von Trainer Tom teilzunehmen, अब त्यो टोमले सिकाउने ठाउँमा तपाईले टाइल नेमेन गर्न चाहिँ के गर्नु पर्दो रहेछ त? केमा गएर हामीले त्यो इन्टरनेटको त्यो इन्टरनेटमा गएर हैन त हामीले त्यो ट्रेनिङ टाइल नेमेन गर्ने कहाँ गएर त? इन्टरनेट साइटमा गएर भनेको छ। त्यही भएर muss man ins Internet gehen, सिद्ध। यो बी लगाइदिने सिद्ध। धेरै त छैन, टेक्स्ट यत्रो छ अनि जम्मा गर्ने यति। गाह्रो त छैन तपाईलाई, तर टेक्स्ट बुझ्नु पर्छ तपाईले। यहाँ सबै टेक्स्ट मैले तपाईलाई बुझाएर पनि सकिदैन। मैले छोटकरीमा यहाँ यतिमा हाम्रो लेख्दिया छ। यहाँ माथिको यत्रो तपाईले पढेर केही बुझ्नु भएन भने पनि यो लास्टको यतिले तपाईलाई सिद्ध के रे एकदम सजिलो बनाउँछ। एकदम गाह्रो तरिकाले दिएको छ, तपाई बुझ्नु पर्छ। बुझ्न एकदम यहाँबाट और यहाँबाट तपाईको यतिमा तपाईको सबै लेखा छ क्वेशनको आन्सर सिद्ध। अब हामी अर्कोमा जाम। अब यसमा लिभ एल्ट्रन भन्ने बित्तिकै प्यारेन्ट्सलाई लेखेर रहेछ। damit alle Kinder sicher zur Schule kommen, bieten wir sie ihre Mitarbeit। तपाई हामीलाई यो स्कुलले चाहिँ प्यारेन्ट्सहरुलाई लेखेको हैन। के लेखेछ भने चाहिँ सबै बच्चाहरु चाहिँ अब पुरै ठेट नेपालीमा उच्चारण गर्न यो गाह्रो छ।
मतलब मैले बुझेको भन्छु। तपाईहरुको हामीलाई तपाईहरुको मिट आर्बाइट भनेको चाहिँ तपाईहरुको काम मिट आर्बाइट। यदि उनीहरुले पनि प्यारेन्ट्सले पनि स्कुलमा गएर हेल्प गरिदिए भने सरहरुको लागि damit die alle Kinder sicher zu Schule kommen, बच्चाहरु चाहिँ जिखर भनेको चाहिँ स्योर, यदि स्योर सेक्युर स्कुल आउनको लागि चाहिँ तपाईहरुको पनि हात छ भन्न खोजे हैन। Wenn ihr Kind zu Fuß zur Schule geht, यदि तपाईको बच्चा हिँडेर स्कुल जान्छ भने wählen Sie nicht den kürzesten Weg. सर्टकट बाटो चाहिँ कहिले पनि युज नगर्नुस् भन्यो हैन। बच्चा यदि हिँडेर स्कुल जान्छ भने सर्टकट बाटो कहिले पनि युज नगर्नुस् भनेको। जोन्डन देन जिखस्टेन, सर्टकट छोटो बाटो होइन तर स्योर बाटो, एकदम कन्फर्म बाटो, एकदम सेक्युर बाटो चाहिँ युज गर्नुस् भन्यो। Gehen Sie am Anfang den Weg mehrmals mit Ihrem Kind gemeinsam und üben Sie an kritischen Stelle das richtige Verhalten im Straßenverkehr. भनेको चाहिँ तपाई चाहिँ बच्चासित जहिले पनि धेरैचोटी mehrmals तपाई चाहिँ सुरुमा चाहिँ बच्चासित तपाईको बच्चासित त्यो बाटो धेरैचोटी सँगै हिँड्नुस् ताकि तपाईको बच्चाले पनि तपाईबाट सिकोस् कस्तो सिचुएसनमा चाहिँ त्यो स्ट्रासनफर्कियामा कस्तो व्यवहार गर्ने हैन। त्यही भएर बच्चाहरुसँग आफै हिँड्नुस्। Wenn Sie Ihr Kind mit dem Auto zur Schule bringen, यदि तपाई चाहिँ अब यो हिँडेको भए हिँडेर आउँछ भने अब यहाँ चाहिँ यदि बच्चाहरु गाडीमा आउँछ भनेको छ हैन तल यहाँ Wenn Sie Ihr Kind mit dem Auto zur Schule bringen, achten Sie bitte drauf, dass es auf einem entsprechenden Kindersitz und angeschnallt ist. यदि तपाईले तपाईको बच्चालाई गाडीमा लिएर आउनुहुन्छ भने तपाई कृपया ध्यान दिनुस् कि तपाईको बच्चा चाहिँ बच्चाको सिट, यहाँ अब बच्चालाई बच्चाको सिट हुन्छ गाडीमा, बच्चाको सिट किन्नु पर्छ। कति वर्षसम्म हो त्यो चाहिँ थाहा भएन तर सानो सानो बच्चाहरुलाई किन्डरजिच किनेर किन्डरजिचमा हाल्नु पर्छ। अनि अनस्नालेन भनेको यो अनस्नालेनबाट आएको। अनस्नालेन भनेको चाहिँ यदि गाडीमा बस्दा त्यो पेटी लाउनुलाई अनस्नालेन भन्छ। त्यो हामीले बेल्ट लाउँछ नि गाडीबाट तानेर त्यसलाई अनस्नालेन भन्छ। Fahren Sie im Umkreis der Schule unbedingt langsam भनेको चाहिँ यदि स्कुल एरिया आयो भने चाहिँ तपाई एकदम बिस्तारी चलाउनुस्। Und vorsichtig अनि केयरफुल भएर। Da es immer wieder vorkommt, dass Kinder plötzlich über die Straße rennen, किनकि त्यो एरियामा हुन सक्छ कुनै बच्चाहरु अचानक बाटोमा दौडिन सक्छन्। Und dabei nicht auf den Verkehr achten, बच्चाहरु चाहिँ के गर्छन् त बाटोमा दौडिन्छन् यता उता गाडी नहेरिकिन भन्न खोजेको। यो सुल लाइटुङले लेखेर छ। अब यहाँ अब क्वेशनमा जानु पर्यो। Kinder sollen immer den kürzesten Weg zur Schule nehmen. Nein. यहाँ माथि के भनेको छ? यहाँ माथि के भनेको छ? बच्चालाई चाहिँ छोटो बाटो लिएर आइजा भनेको छ त छैन नि। यहाँ माथि के भनेको छ हेर्नुस् त, म तपाईलाई देखाउँछु। यहाँ लेख्या wählen Sie nicht den kürzesten Weg, छोटो बाटो नलिनुस् भनेको छ। यहाँ चाहिँ के भनेको छ? किन्डरले चाहिँ छोटो बाटो लिएर आउनु पर्छ भनेको छ। भनेपछि यो पनि फाल्स। Eltern sollen, अब यहाँ के हुन्छ? Den ganzen Weg zur Schule langsam fahren, ihr Kinder immer begleiten, mit ihren Kindern den Schulweg üben. Genau. किन माथि के भनेको थियो त? Gehen Sie am Anfang den Weg mehrmals mit Kindern gemeinsam und üben Sie, ja, üben Sie an kritischen Stelle das richtige Verhalten im Straßenverkehr। भनेपछि बच्चा लिएर जाँदा चाहिँ किन्डरसँग चाहिँ त्यो बाटोमा जाने बाटो चाहिँ प्र्याक्टिस गराउनु पर्यो बच्चालाई। भनेपछि यो सी नम्बरको मिल्छ हैन। अब यो हेरौँ। Sehr geehrter Herr Demir, die Kabelanlagen für TV und Radioempfang werden in der
Stettenstraße 19 von unserem Firma neu installiert. Im Rahmen dieser Installationsarbeit müssen wir am 30.11. zwischen 9 und 16 Uhr Ihre Wohnung, Ihre privaten Kellerräume und auf den Dachboden sollten Sie auf dem Dachboden sollten Sie zu dem geplanten Termin nicht zu Hause sein können, vereinbaren Sie bitte unbedingt frühzeitig einen neuen Termin mit uns unter bla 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 Nummer. Um die Einhaltung des Termins bzw. um seine rechtzeitige Vorschiebung wird dringend gebeten, sollten wir an dem genannten Termin keinen Zugang zu Ihren Räumlichkeiten erhalten, kann es sein, dass wir Ihnen Ihren Anschluss aus technischen Gründen abschalten müssen. तपाईँहरूले यहाँ बुझ्नुभयो कि भएन? Mit freundlichen Grüßen Teletronica GmbH. यसले भनेको छ दि काबल Anlage भनेको चाहिँ त्यो काबल भुइँमा त्यो अब यहाँ त माटो मुनि काबलहरू राख्छ भुइँमा ग्राउन्ड मुनि टिभीको त्यो चाहिँ काबल टिभीको र रेडियो एम्फाङको चाहिँ कुन बाटोमा यो स्टेटनस्ट्रासे 19 मा चाहिँ उनीहरूको कम्पनीले इन्स्टल गर्ने रहेछ भित्र बिछाउने रहेछ अनि यो समयमा 30/11 देखि 30/11 मा 9 बजेर 16 बजेको बीचमा 9 देखि 4 बजेको बीचमा in ihre Wohnung ihre privaten Kellerräume und auf den Dachboden उनीहरू चाहिँ त्यो इन्स्टल गर्ने त्यो टेक्निकहरु चाहिँ तपाईको भोनुङमा पनि जानु पर्दो रहेछ उनीहरूले काबल लाएपछि अब जताततै चेक गर्नु पर्यो privaten Kellerräume भनेको केलर हुन्छ यहाँ जमिन मुनि कोठाको तल ग्राउन्ड फ्लोर अनि तपाईको डाखबोर्डनमा पनि जानु पर्दो रहेछ उनीहरुलाई हैन त्यही भएर यिनीहरुले इन्फर्मेसन दियो यदि तपाई त्यति बेला घरमा अथवा त्यो समयमा घरमा हुनुहुन्न भने vereinbaren Sie bitte unbedingt frühzeitig einen neuen Termin यदि त्यो समयमा तपाई घर हुनुहुन्न भने चाहिँ उनीहरुसँग तपाईले एकदम समयमै अर्को नयाँ अपोइन्टमेन्ट लिनुस् किनकि उनीहरु फेरि उस दिन आउँछ अनि तपाई भएन भने फर्किनु पर्छ टर्मिन लिनुस् भनेको छ Sollten wir an dem genannten Termin keinen Zugang zu Ihren Räumlichkeiten erhalten, यदि त्यो तोकेको समयमा हामी चाहिँ तपाईको कोठामा छिर्न पाएनौं भने kann es sein, dass wir Ihren Anschluss aus technischen Gründen abschalten. तपाईको Anschluss भनेको चाहिँ तपाईको कनेक्सन चाहिँ हामीले तपाईको घरमा छिर्न पाएनौं भने चाहिँ abschalten भनेको बन्द गर्दिन्छौं गर्नुपर्छ भनेर भन्दियो त्यसको लागि त त्यो मान्छे घरै हुनु पर्यो अब यहाँ नम्बरमा जाम Die Firma Teletronica GmbH kann auch an einem anderen Termin kommen. हो त 35 को के हो त 35 को हेर्नुस् यहाँ के भने Die Firma Teletronica त्यो काबल ओछ्याउने चाहिँ तपाईको अर्को टर्मिनमा पनि आउँछ रे हो त हो कि हैन हो किन त अर्को टर्मिनमा आउन यो नै लास्ट हो भने त यसले यहाँ मलाई टर्मिन बना यदि घरमा हुनुहुन्न भने यसमा फोन गरेर टर्मिन लि अथवा क्यान्सल गर अर्को चोटीलाई टर्मिन लि भनेछ भनेपछि त अर्को चोटी नै आउँदो रहेछ हैन kann auch an anderem Termin kommen तिनीहरु त अर्को टर्मिनमा नै आउँदो रहेछ भनेपछि यो richtig भयो यसलाई ठीक लगाइदिनु टक्क यहाँ richtigमा ल्याएर क्रस लगाइदिनु Der Herr Demir soll vor dem 30.11. die Firma anrufen. हो त के हो त ए हो कि बी हो त कि सी हो त डेमियर भनेको हो त यो डेमियर भनेको त्यो घरको मान्छे 30 तारिक 11 मा आन्द्रुफ डेमिरले चाहिँ कति बेला चाहिँ त्यो टेलिफोन यो कम्पनीलाई फोन गर्नु पर्यो त यो समयमा त्यो घरमा छैन भने कति बेला फोन गर्नु पर्यो भने wenn an dem Tag nicht zu Hause ist यदि यो मान्छे त्यो समयमा घर छैन भने बल्ल फोन गर्ने हो भनेपछि हाम्रो ए मिल्यो कति सजिलो छ
यो धेरै गाह्रो छैन। आजको ट्युटोरियल एकदम लामो भयो। कति सजिलो छ। तपाईहरु टेक्स्ट बुझ्नुपर्छ, टेक्स्ट बुझेपछि यो बुझ्न गाह्रो छैन। त्यसैले म तपाईहरुलाई आजलाई यति, तपाईहरुको अझै छन त छ, यत्रो छ। हाम्रो बिस्तारै पढाउँदाखेरि तपाईको जम्मा 35 वटा क्वेशनको जम्मा तपाईको टाइल्स 22 सम्मलाई तपाईको जम्मा त के भन्नु 1 घण्टै लाग्यो। टाइल 1 टाइल 2 गर्दाखेरि 1 घण्टा लाग्यो। हस् त म बाँकी टाइल्स ड्राई फिया चाहिँ अर्को ट्युटोरियलमा लिएर आउँछु। आजलाई चाहिँ म बिदा माग्छु। हस् त धन्यवाद।